छु कि यसै जसरी हजुरहरूले तिमीले बाटो फेरि गरी वानलाई माया गरिदिनु भएको थियो र रुचाइदिनु भएको थियो, त्यही माया र सपोर्टले गर्दा हामीले तिमीले बाटो फेरि गरी टु पनि ल्याएका छौँ। यो गीतलाई पनि हजुरहरूले रुचाइदिनुहुन्छ भन्ने आशा गर्दछु। थ्याङ्क यू। नेपाल र भारतले दिएको यो माया, नेपाली नागरिक र भारतका नागरिकले दिनुभएको यो माया त मेरो लागि वर्ल्डकै माया हो। जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती। थिएँ अब बिस्तारी बिस्तारी चाहिँ सायद अब इन्डियामा पनि प्रोग्रामहरू पाइरहने अवस्था, लाइभ कन्सर्टहरू भइराखेको अवस्था। गरिबात मिठा भुलायो मलाई झनै मन तामा डुबायो मलाई। एकदमै भाइहरूलाई एकदमै धेरै बधाई मेरो तर्फबाट। प्रीतमको बाबाले चाहिँ मसँग कहिले कहिले कुरा गरिरहनु भएको हुन्छ, उहाँसँग कुरा भइहाल्छ। अनि अब म चाहिँ कस्तो भने, दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु पर्दा पछाडिबाट म प्रसन्न रिमाल, र मेरो साथमा आज विशेष साङ्गीतिक कुराकानी गर्नको लागि विशेष प्रस्तुति त अब भइ नै हाल्छ पक्कै पनि। उहाँ भइसकेपछि गीत नगाउने भन्ने कुरै हुँदैन, दर्शकहरूले गाली गर्नुहुन्छ। म पहिल्यै भन्छु, गाली चाहिँ खान चाहन्न म, होइन। हामीसँग विशेष कुराकानी गर्नको लागि निकै नै चर्चित सुमधुर सुर्की धनी गायिका चिनिसक्नु भएको छ, हाइलाइट हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, मेनुका पौडेलजी हुनुहुन्छ, उहाँसँगको विशेष कुराकानी एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा। पुरै भिडियो हेरिदिनु होला, सियर सपोर्ट पक्कै पनि गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब विशेष ढिला नगरिकन उहाँलाई म वेलकम गर्छु। मेनुकाजी स्वागत छ। नमस्ते, थ्याङ्क यू। के छ, बल्ल बल्ल भेटिरहेको छु तपाईँलाई आज मैले, त्यो पनि यो म्युजिक के अरे A1 स्टुडियोमा। दाइले नखोजेर होला, दाइले नखोजेर दर्शक श्रोता, होइन। त्यसो भए तपाईँ हराउनु भएको होइन, नखोजेको चाहिँ रहेछ खास। म हराएको छैन, अब दाजुभाइले वास्तै नगरे जस्तो मैले के गर्ने। मेनुका जिल्लाको वास्ता नगर्ने भन्ने कुरा हुँदैन, तै पनि थाहा छ त बिस्नु बिस्नु। तपाईँ धेरै कति धेरै बाठो हुनुहुन्छ, कसरी चल्ने, कुन मिडियामा इन्टरभ्यू दिने, एकदमै बाठो हुनुहुन्छ। आज हामी खुसी पनि छौँ किनकि पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टको पर्दामा चाहिँ तपाईँको यो सुमधुर स्वर सुन्न पाउँछ, विशेष कुराकानी त भइ नै हाल्छ। अहिले यहाँ इन्टरभ्यू दिँदैछु। अनि त्यसपछि दिनचर्या भनेको A1 म्युजिसियन रेकर्डिङ स्टुडियोमा आएको छु। आज हाम्रो एकदमै राम्रो गीत छ, रेकर्डिङ छ एकछिनपछि। अनि त्यसपछि चाहिँ आजभोलि चाहिँ अब पढाइ, अनि म रेकर्डिङहरूमै व्यस्त छु। अनि त्यसपछि अब आफ्नो रियाजहरू दैनिकी, अनि अब आदरणीय दर्शक श्रोताहरूले सपोर्ट गरिरहनु भएको छ, यहाँहरूकै सपोर्टको कारण चाहिँ अहिले बिजी हुनु नै यहाँहरूको ठुलो हात छ भन्छु। आज अलिकति मेनुकाजीलाई चाहिँ पहिला भन्दा के, पहिला पनि एक दुईवटा इन्टरभ्यू हेरेको थिएँ, हुन त धेरै इन्टरभ्यू दिनुभएको छैन तपाईँले, होइन। आज चाहिँ अलिकति विशेष खुसी त्यो हुन्छ नि, ह्याप्पिनेसवाला मेनुकाजी देखिरहेको छु मैले आज, हो र? थ्याङ्क यू। त्यस्तो रात छ छैन, मैले त्यो फिल गरिरहेको छु। हाम्रो दर्शकहरूले पनि अरू इन्टरभ्यूभन्दा पक्कै पनि विशेष पाउनुहुन्छ, मेनुकाजीको त्यो हाँसो होइन, कति भएको थियो नदेखेको। अँ, धेरै भएको थियो होला उहाँहरूले मलाई नभेट्नु भएको, होइन। अब त्यही नै हो, नभेटेपछि अब धेरै दिनपछि देख्दाखेरि खुसी लाग्छ होला नि त। मेनुकाजीलाई एउटा कुरा सोध्न चाहेँ मैले, अघि पनि त्यही कुरामा अलिकति कमेडी तरिकाले आन्सर आइसकेको थियो, मैले बुझिसकेको थिएँ, होइन। जस्तो मेनुकाजीलाई मिडियाले नखोजेको हो कि मेनुकाजी चाहिँ अलिकति आफ्नो कार्य व्यस्तता, अब इन्डियामै बस्नुहुन्छ अलि, त्यो कुरा पनि पछि गर्छु म, होइन, के गर्दै हुनुहुन्छ आजकल त्यता, अनि साङ्गीतिक प्रोग्राम कस्तो हुँदैछ त्यता, त्यो कुराकानी गर्छु। खासमा मिडियाले तपाईँलाई नखोजेको हो कि तपाईँ नै अलिकति नआउँ होला मिडियामा त्यति धेरै भन्ने कुराहरू हो, खासमा के हो यो? यसमा मिडिया पनि बिजी छ र मेनुका पनि बिजी छ। मिडिया मेनुका दुइटै एम स्क्वायरै बिजी भएपछि फेरि अब एमएमएस इन्टरटेनमेन्ट पनि बिजी छ, त्यो कारणले गर्दा चाहिँ इन्टरभ्यू दिन नपाएको हो। एकदमै डिप्लोमेटिक आन्सर दिन जान्ने मान्छे मजाले हुन्छ नि, त्यो कुरालाई चाहिँ मजाले, कस्तो हुन्छ नि, प्रष्टित एउटा विद्वान भन्दा पनि धेरै विद्वान कि, त्यस्तो मान्छेले चाहिँ तपाईँ कस्तो मजाले दिनुहुन्छ। थ्याङ्क यू।
ओके यसो गरौँ न, अब फेरि मैले अघि भनिहालेँ, स्टार्टिङमै भनिएको छु, मेनुकाजी भइसकेपछि गीत नसुन्ने कुरा हुँदैन, फेरि मलाई कमेन्टमा गाली आउन सक्छ. मेनुकाजीलाई ल्याएर गीत गाउन नलाउने कस्तो खालको इन्टरभ्यू लिएको तैँले भन्दा मलाई गाली गर्नुहुन्छ, म गाली खान चाहन्न. कुनै एउटा नेपाली गीत तपाईँले गाउनु भएको, धेरै गीत गाउनु भएको छ, फिल्ममा पनि गाइसक्नु भएको छ. मैले गाएको एउटा गीत चाहिँ म प्रस्तुत गर्छु है. के गाउँ भयो, ओके एउटा गजल गाउँछु. यो चाहिँ जितेन्द्र मल्ल दाजु अस्ट्रेलियामा हुनुहुन्छ सम्झिन चाहेँ, उहाँको शब्द. केशव पौडेल दाजु जो अहिले अमेरिकामा हुनुहुन्छ उहाँलाई सम्झिन चाहेँ, अमेरिकामा केशव पौडेल दाजुको सङ्गीत र मैले गाएको छु. यसमा जुगल डङ्गुल दाइले चाहिँ यसमा एरेन्ज गर्नुभएको छ. प्रस्तुत गर्दैछु. मन भन्नु शीशान हो, मन भन्नु शीशान हो, फुट्यो फुट्न दिए के भयो र एउटा साथ छुट्यो छुट्न दिए के भयो र एउटा साथ छुट्यो छुट्न दिए मन भन्नु शीशान हो फुट्यो फुट्न दिए के भयो र एउटा साथ छुट्यो छुट्न दिए. थ्याङ्क यू. एकदमै मन्त्रमुग्ध पार्ने हजुरको त्यो मिठास गायकी पक्कै पनि करोडौँ नेपालीको मन छोइसकेको छ. नेपालीको मात्रै नभएर तपाईँ इन्डियामा पनि धेरै चर्चित हुनुहुन्छ अहिले. अब यो यो कुरामा आउन चाहे म, तपाईँ चाहिँ आजकल अलिकति इन्डियातिरै बस्नुहुन्छ भन्ने सुन्नुमा आएको छ, इन्डियातिरै म्युजिक सिक्नुहुन्छ अरे भन्ने पनि सुन्नुमा आएको छ, यहाँ नदेखिनुको कारण पनि खासमा त्यही हो जस्तो लाग्छ, के हो खासमा कुरा? यो कारण चाहिँ के हो भनेदेखि, म चाहिँ पछिल्लो समय सारेगामा पमा गएँ होइन, त्यसपछि चाहिँ त्यहाँबाट निस्किसकेपछि चाहिँ इन्डियन कम्युनिटीहरूले पनि चाहिँ मेनुका भन्न थाल्नुभयो, रुचाउन थाल्नुभयो. त्यस कारणले गर्दा जहाँनिर माया हुन्छ त्यहाँनिर पुग्नै पर्छ. अब नेपाल र भारतले दिएको यो माया, नेपाली नागरिक र भारतका नागरिकले दिनुभएको यो माया त मेरो लागि वर्ल्डकै माया हो. त्यस कारणले नेपाली जहाँ जहाँ हुनुहुन्छ, वर्ल्डभरि हुनुहुन्छ, भारतको चाहिँ मलाई माया गर्ने, भारतमा रहनुहुने सबैजना इन्डियन कम्युनिटी जहाँ जहाँ हुनुहुन्छ विश्वभरि, त्यस कारणले गर्दा म एकदम भाग्यमानी छु ताकि मलाई मेरो नेपाली दाजुभाइ दिदीबहिनी र मेरो भारतमा रहनुहुने सम्पूर्ण चाहिँ इन्डियन कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ. त्यस कारणले गर्दाखेरि चाहिँ कहिले नेपालमा कहिले भारतमा. पक्कै पनि खुसी लाग्छ मेनुकाजी, तपाईँको त्यो माया प्रेम, तपाईँको त्यो सद्भाव हुन्छ नि, सबैलाई सम्मान गर्ने व्यवहार, एकदमै खुसी लाग्छ यी कुराहरूले. जस्तो मेनुकाजी अब इन्डियामा पनि तपाईँले अब द भोइस अफ इन्डियामा पनि जाने कुराहरू भइरहेको थियो द भोइस अफमा होइन, त्यसपछि सारेगामा पनि फेरि जान्छु म पक्कै पनि भन्ने कुराहरू थियो, के छ अबको प्लानिङ चाहिँ? अबको प्लानिङ अब जान्छु भन्ने चाहिँ थियो. अब कस्तो पनि हुन्छ भने मैले के आधारमा चाहिँ जान्छु भनेको थिएँ भने, जस्तो कि सारेगामापाबाट त आएँ, नेपालीहरूले त्यति धेरै माया गर्नुभयो, तर इन्डियन कम्युनिटीले चाहिँ माया गर्नु भएन, इन्डियन कम्युनिटीबाट मलाई सपोर्ट आएन भने त मैले जानुपर्ने हुन्छ फेरि पनि भन्ने आधारमा मैले भनेको थिएँ. अब बिस्तारी बिस्तारी चाहिँ सायद अब इन्डियामा पनि प्रोग्रामहरू पाइरहने अवस्था, लाइभ कन्सर्टहरू भइराखेको अवस्था, जस्तो लास्ट टाइम मैले ऋषिकेशमा गरेँ, 15,000-20,000 अडियन्स हुनुहुन्थ्यो, जताततै प्रोजेक्टरबाट देखाइने त्यो कार्यक्रम होइन. अब त्यत्रो अडियन्सको माझमा गीत गाउनु त रियालिटी सोमा जानुभन्दा मजा आउँदो रहेछ क्या. वास्तवमै कस्तो नि, हट टु हट कनेक्सन, मतलब अगाडि बसेर गीत गाउने, 15,000-20,000 अडियन्स त्यसकै अगाडि, सबैले इन्डियामा पनि सारेगामापा हेर्नुहुन्छ, द भोइस अफ इन्डिया हेर्नुहुन्छ भन्ने नै रहेनछ. त्यहाँनिर म आएँ नि, त्यहाँनिर मलाई कसैले पनि सारेगामापामा देख्नु भएको थिएन कि, भनेपछि कसैले सारेगामापा हेर्नुभएको थिएन ऋषिकेशमा, कतिले एक दुईजनाले हेर्नुभएको थियो होला. अनि यति धेरै माया मिल्यो, सबैजना रुनुभयो त्यो पर्फर्मेन्सहरू देखेर होइन. अनि मैले ए मेरे वतन के लोगो भारतको देशभक्ति गीत पनि गाएँ, अनि त्यसले गर्दाखेरि पनि सबैलाई छुयो, धार्मिक कार्यक्रममा गएको तर पनि एकदम राम्रो भयो. अब म विचार गर्दैछु, हेर्दैछु, अब मिल्यो इन्डियामा एउटा प्लेटफर्म मिल्यो भने त रियालिटी सोमा अब गइरहनु पर्दैन.
अब प्लेटफर्म मिलेन भने चाहिँ गइरहनु पर्छ, तर बिस्तारै बिस्तारै प्लेटफर्म मिल्दैछ। अब चाहिँ म चाहिँ त्यही हो, म जानुमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट हुनुपर्छ र नजानुमा पनि उहाँहरूकै सपोर्ट हुनुपर्छ भन्न खोजेको। नगइकन म अप्रत्यक्ष रूपले चाहिँ अगाडि बढिरहेँ भने उहाँहरूले मेरो आएका गीतहरू, इन्डियामै पनि रिलिज भएका गीतहरू, मेरो आफ्नै युट्युब च्यानलबाट रिलिज भएका गीतहरू, मैले फेसबुकमा हालेका पोस्टहरू, मैले फेसबुकमा राखेका चाहिँ भिडियोजहरूलाई नै सेयर गरेर, सपोर्ट गरेर, कमेन्ट गरेर, लाइक गरेर जस्तो सक्नुहुन्छ त्यस्तै गरेर सपोर्ट गर्नुभयो भने त मेनका पौडेल भनेको यहाँकै हो पक्कै पनि। यसमा दुई मत छैन। जस्तो मेनुकाजी अहिले चाहिँ कस्तो छ भने माहौल अलिकति तपाईँहरू त्यो इन्डियाको त्यस्तो पपुलारिटी प्रोग्रामहरूमा गएर पनि होला सायद, कतिपय गीत कुराहरू चाहिँ नेपाली मात्रै गीत गाउनु पर्ने हुन्छ नि, हिन्दी गीत गाउँदाखेरि चाहिँ अलिकति नेगेटिभ सोचले हेर्ने जुन प्रचलन थियो अलिकति बदलिएको छ क्या। अब हिन्दी गीत भनेको जुनबाट पनि सिक्न सकिन्छ भन्ने कुराहरू छ। सबैभन्दा पहिलो कुरा म के भन्छु भने, मान्छेले कुनै पनि आधारमा मान्छेको धर्म, मान्छेको संस्कृति, मान्छेको जात, मान्छेको वर्ग, मान्छेको भाषा हेर्ने होइन। म्युजिकमा कुनै पनि भाषा हुँदैन, कुनै पनि धर्म हुँदैन, कुनै पनि संस्कृति हुँदैन, कुनै पनि जात हुँदैन म्युजिकमा। म्युजिक भनेको एक के हो, म्युजिक म्युजिक म्युजिक, सङ्गीत सङ्गीत सङ्गीत, सक्यो। त्यो कारणले गर्दा जुनसुकै भाषामा गाउनुहोस् न, नेपाली भएर कोरियन गाउनुहोस्, जापानिज गाउनुहोस्, चाइनिज गाउनुहोस्, हिन्दी गाउनुहोस्, इन्डियनले एउटा एकजना इन्डियामा रहनुभएको भारतको नागरिकले नेवारी गीत गाइरहनु भएको थियो, याद छ, कहीँ देख्नुभएको छ? मैले होइन, उयो राजमती कुमती यस्तो मिठो गरेर नेवारीसँग गाउनु भएको छ, मैले हिजो मात्रै हेरेँ हो। भनेपछि हामी किन त्यस्तरी भाषा किन छुट्याउँछौँ, हामी किन यो र त्यो भन्छौँ, सङ्गीत भनेको त आखिर एउटै न हो। यति के भन्छु भने, आफूलाई सुहाउने कुरा गाउनुहोस्, कुनै पनि कुरा सुहाउँछ भने त्यसलाई गाउनुहोस्। अब कुनै कुराहरू चाहिँ हामीलाई गाउँदा भोकलमा सुट नगर्ने, जस्तो मलाई धेरैले कतिले भन्नुहुन्छ मेनका बहिनीको आवाजमा रक गीत सुन्न मन छ, सुन्न त मन छ, मलाई पनि सुनाउन मन छ, तर के गर्नु, मेरो भोकलमा रक गीत एकदम इङ्ग्लिस गाना गाउन सुटै गर्दैन। त मैले सुट नगरेपछि मैले गाएको अर्थ हुँदैन, मैले जे गाइराखेको छु त्यही गाउनुपर्ने हुन्छ नयाँ नयाँ प्रयासहरू। मलाई पूर्वेली लोकगीत गाउन सक्सेस सुहाउँछ भने कौडा गाउन सुहाउँदैन। अब कतिले कौडा सुन्न चाहन्छु भन्नुभयो भने, मैले कौडा त उहाँहरूको लागि गाउने हो, आफ्नो लागि चाहिँ होइन, किनकि मेरो भोकलमा सुट गर्दैन, नगरेपछि मलाई आनन्द आउँदैन। त्यो कारणले गर्दा जे जे छ सबैलाई अँगाल्ने कोसिस गर्नुपर्छ, होइन, हाम्रो प्रयास भनेको जारी रहनुपर्छ, र म्युजिकमा कुनै पनि भाषा हुँदैन भन्छु। यति बेला हाम्रो दर्शकहरूको लागि, कतिपय दर्शकहरूले अब नेपालबाट पनि हेरिदिनुहुन्छ, इन्डियाबाट पनि हेरिदिनुहुन्छ, र विश्वभरिबाट धेरैले माया गर्नुहुन्छ एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूले धेरै माया गर्नुहुन्छ, तपाईँको त त्यो मायाको कुरै नगर्नु, कति माया कति माया तपाईँप्रति। हाम्रो दर्शकहरूलाई एउटा हिन्दी गीत, तपाईँले एकदमै रुचाएको गीत, धेरै नै त्यो गीत गाएर चाहिँ धेरै नै चर्चा अझै धेरै बढेको थियो तपाईँको। जाने क्या बात है, म यो गीत गाउँछु। मलाई चाहिँ यो गीत एकदम मनपर्ने गीत हो, लता मङ्गेशकर लता दिदीको आवाजमा रहेको यो गीत सुनाउँदैछु। जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती, बड़ी लंबी रात है। थैंक यू। जस्तो मेनुकाजी नेपाल आइडलबाट चाहिँ, हुन त त्योभन्दा अगाडि पनि एउटा प्रोग्राममा गइसकेको थिएँ म, त्योभन्दा अगाडि पनि तपाईँको साङ्गीतिक भविष्य छुट्टै नै थियो, तपाईँ नै चिनेको चाहिँ दर्शकहरूले हामी सबैले चिनेको चाहिँ नेपाल आइडलबाट। जस्तो नेपाल आइडलदेखि सारेको मपसम्म आइपुग्दाखेरिको त्यो माहौल सम्झिनु एकचोटि, कसरी लिनुहुन्छ, के कुराहरू चेन्ज भयो मेनुकाजीमा? ला मलाई थाहा नै छैन, मतलब हुन्छ नि एउटा त्यहाँ, हिजो म त्यो ठाउँमा थिएँ नेपाल आइडलमा आइसकेपछि अहिले सारेको मपसम्म पनि चर्चा भयो, मैले एउटा फिल गरेको कुरा चाहिँ माया धेरै पाएँ, त्यही नै हो, अरू त खासै केही पनि परिवर्तन छैन। दर्शक श्रोताहरू पाएँ, सङ्गीतकर्मी दाजु दिदीहरू पाएँ, इन्डियाबाट पनि माया गर्ने मान्छे पाएँ, सङ्गीतकर्मी होइन, त्यही कारणले गर्दाखेरि जस पब्लिक बढ्नुभएको छ, अभिभावक बढ्नुभएको छ भन्छु, एकदमै छिट्टिको परेको जवाब। मेनुकाजी जस्तो गीत सङ्गीत त छँदै नै छ तपाईँको बाटो, पढाइ पनि छँदै नै छ, त्योभन्दा अलग कामहरू चाहिँ के कस्तो कस्तो कामहरू गर्न मन लाग्छ तपाईँलाई? मलाई
मलाई चाहिँ वास्तवमा मनपर्ने भनेको चाहिँ कस्तो भने ठुलो मान्छेहरूसँग सङ्गत गर्न, मतलब आफूभन्दा सिनियरसँग सङ्गत गर्न र आफूभन्दा जुनियरले पनि केही कुरा गर्न सक्छन् भने उनीहरूसँग सङ्गत गर्न र नयाँ नयाँ कुराहरू मतलब हुन्छ नि एउटा बुझ्न मन लाग्छ क्या, कसैको केही हुनसक्छ, क्युरियोसिटी, ममा क्युरियोसिटी धेरै हुन्छ होइन, कति के ए हो र अब के हुन्छ अब के हुन्छ यस्तो खालको क्युरियोसिटीहरू, अनि उपन्यासहरू पढ्न अनि चाहिँ सबै कुराहरू जे होस् मनपर्छ अब अरूले गरिरहनु भएको, अनि मलाई साइकोलोजी मनपर्छ अनि अलिकति चाहिँ जुन वकिल पार्टहरू वकिलहरू हुनुहुन्छ हाम्रो लोयरहरू हो उहाँहरू जस्तो चाहिँ मनपर्छ, मतलब त्यस्तो खालको यदि म्युजिकमा लागेको थिएन भने चाहिँ सायद लोयरतिरै गइन्थ्यो कि भन्ने किसिमको पनि एउटा हुन्छ नि त्यो, अनि मलाई विशेष मनपर्ने भनेको चाहिँ अब यही गीत सङ्गीत नै हो, अरू त खासै केही छैन। ओके, यति राम्रो स्वर छ मेनुकाजीको, त्यो मैले भन्नै पर्दैन पक्कै पनि होइन, यति राम्रो स्वर हुनको लागि मेहनत पनि पछाडि हामीले त्यो अगाडिको स्वर मात्रै देख्छौँ कि, कतिपय गायकहरू कति राम्रो गाएको वाउ भन्ने हुन्छ तर त्यो गीतको पछाडि, त्यो गीत गाइरहँदाको पछाडि, त्यसको पछाडि मान्छेले देखेको हुँदैन कि कतिपय कुराहरू, कस के छ दैनिकी रियाजहरू कति टाइम चल्छ? रियाज त म गरि नै रहन्छु जतिखेर पनि, अनि म अनलाइन म्युजिक पनि लर्निङ गर्दैछु, जो चाहिँ मेरो कलकत्ताको इन्डियन गुरु हुनुहुन्छ अर्घ चक्रवर्ती, उहाँले अहिले मलाई अनलाइन सिकाइरहनु भएको छ एकदम चाहिँ मतलब इन्डिभिजुअल एक्लै, अनि अनलाइन गर्दैछु। मेरो गुरु पहिला अनिल फागु सर, उहाँले धेरै मेहनत गराउनु भयो, दुर्गा उच्च माध्यमिक विद्यालयबाट धेरै मेहनत गराउनु भयो, पछिल्लो समयमा सिर्जना कलेज अफ फाइन आर्ट्सबाट धेरै मेहनत गराउनु भयो म्युजिकमा। रियाज त बच्चामै पनि 6-7 वर्षको बच्चा थिएँ, 4 बजीदेखि उठेर रियाज गर्नुपर्थ्यो होस्टेलमा। धेरै छ परिश्रम, धेरै छ होइन, त्यो तपाईँको लगनशीलता पनि धेरै छ, त्यही भएर त मेनुकाजीलाई आज सारा विश्वले चिन्दैछ त होइन। ओके, अब चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्छु, अहिले पहिला तपाईँ सारेको मपमा गएर पनि धेरै चर्चा चुलिएको, तपाईँको टप 11 पुग्दाखेरि त्यो माहौल छुट्टै थियो, अहिले कतिको फलोअप गर्नुहुन्छ? सारेको म लिटल च्याम्प चलिरहेको छ, नेपालबाट 2 बाल प्रतिभाहरू त्यहाँ टप 9 पुगिसक्नु भएको छ, एकदमै भाइहरूलाई एकदमै धेरै बधाई मेरो तर्फबाट। प्रितमको बाबाले चाहिँ मसँग कहिले कहिले कुरा गरिरहनु भएको हुन्छ, उहाँसँग कुरा भइहाल्छ, अनि अब म चाहिँ कस्तो भने मेरो पनि अहिले आफ्नै पाटो छ, अब सबैले प्रोग्राम हेर्छन् भन्ने पनि छैन, म चाहिँ उनीहरूलाई युट्युबबाट फलो गरेर आउँछु, फेरि म्यासेन्जरमै फोन गरेर आउँछु, कुरा गरेर आउँछु, बाबु के गर्दैछौ ल राम्रो गर, उनीहरूसँग कुरा भइरहेको हुन्छ मेरो वास्तवमै भन्यो भने। आयुष चाहिँ कति कति बेर बिजी हुन्छ, अनि आयुषको मम्मीसँग खासै कन्ट्याक्टमा आउन पाएको छैन, तर प्रितमको चाहिँ बाबासँग कन्ट्याक्ट भइरहेको हुन्छ, प्रितमको बाबासँग कन्ट्याक्ट हुनु भनेकै प्रितमसँग कन्ट्याक्ट हुनु हो, त्यस कारणले अङ्कलले मलाई यस्तो छ बहिनी यो गीत दिएको छ यस्तो यस्तो छ भनेर सेयर गरिरहनुहुन्छ, राम्रो गर्नु भन्नु यताउता, केही पऱ्यो भने ल्याङ्ग्वेज प्रोनाउन्सेसनमा केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु भनिरहेको हुन्छु मैले, अनि एकदम बेस्ट विसेस टु यहीजनालाई। र मेरो अहिले चाहिँ कस्तो छ भने ठ्याक्कै शनिबार चाहिँ सारे म शनिबार र आइतबार आउँछ, त्यही टाइममा मेरो म्युजिक क्लास छ के, इन्डियाबाट गुरुले चाहिँ म्युजिक क्लास गराउनुहुन्छ, अनि त्यसपछि त्यो लाइभ सो चाहिँ म हेर्न पाउँदिनँ टेलिभिजनबाट देखाएको, तर युट्युबबाट फलो गरेर आउँछु, अनि जे छ अब अहिले जस्तो छ राम्रै हुन्छ आशा गरौँ। पक्कै पनि मेनुकाजीले भनिसक्नु भएको छ, फेरि मैले यो क्वेसन सोच्दाखेरि त्यहाँ जित्ने भन्दा पनि सिक्नु ठुलो कुरो भन्ने तपाईँले भनिहाल्नुहुन्छ, तै पनि म यो के होला अब नेपाली बाल प्रतिभाहरू त्यहाँसम्म पुग्नु भएको छ, समथिङ बाल प्रतिभाहरू गायनमा चाहिँ पहिलोचोटि नै होला सायद नेपालबाट यति माथि पुग्नु भएको जहाँसम्म लाग्छ। यति भन्छु, अडिसनमा गएर गाउनु नै उनीहरूको लागि सबैभन्दा ठुलो मौका कुरा हो, र मौका हो सबभन्दा ठुलो कुरा हो, नेपाल र नेपालीलाई चिनाउनु नै सबैभन्दा ठुलो कुरा हो, त्यस कारणले गर्दा जे छ उनीहरूले जित्नुपर्छ भन्ने छैन, जित्तुन् हाम्रो एकदमै शुभकामना मनभित्रैदेखि स्वच्छ मनले होइन, आशीर्वाद छ भाइहरूलाई, तर पनि के चाहिँ भन्छु भने यदि एलिमिनेसन भइहाल्यो भने पनि हार चाहिँ नखानु, किनकि हाम्रो हामीले चाहिँ इन्डियामा गएर दर्शक श्रोताहरूको अगाडि टेलिभिजनको अगाडि उभिन पाउनु हाम्रो लागि धेरै गौरवको कुरा हो, र पछि चाहिँ अब केही अब तलमाथि केही भए पनि अब चाहिँ हार मान्नु पर्दैन, जितिसके कि हाम्रो भाइहरूले अलरेडी हाम्रो लागि विनर हो। पक्कै पनि मेनुकाजीसँग कुराकानी गरिरहँदाखेरि धेरै कुरा सिक्ने मौका त मैले त धेरै नै पाइरहेको छु, क्यामेरा पछाडि पनि तपाईँसँग त्यो रमाइलो छुट्टै हुनुहुन्छ तपाईँ, दर्शकहरूले पनि धेरै कुरा सिक्न पाउनुहुन्छ तपाईँको त्यो मोटिभेटेड टाइपको बोलीहरू हुन्छ नि टक्क सुनाले, अब चाहिँ केही गरौँ है हामीले हार्ने भन्दा पनि हारबाट चाहिँ कसरी पाठ सिक्ने खालको खुसी लाग्छ जे होस्। अब हामी लगभग आजको यो प्रस्तुतिको अन्तिममा पनि छौँ, अनि आज यो कस्तो खालको गीत रेकर्डिङ हुँदैछ त्यसमा पनि अलिकति कुराकानी गरौँ न। आज चाहिँ हाम्रो पर्व सञ्जेल दाईको शब्दमा
अनि राजु सिंह सरको सङ्गीतमा अनि मेरो भोकलमा गाना रेकर्डिङ हुँदैछ बाँकी कुरा पछि। ओके, अब जाँदा जाँदै पनि एउटा नेपाली मिठो गीत सुन्छौँ, त्यसपछि हाम्रो दर्शकहरूलाई तपाईँको सन्देश त बाँकी नै छ। के सुनाउने होला खोइ, एउटा गीत सुनाउँछु, गजलै सुनाउँछु, मलाई मन परेको यो गजल। यो गजलको शब्द सजल गौतम दिदी, मेरो आदरणीय दिदी अस्ट्रेलियामा हुनुहुन्छ सम्झिन चाहेँ। यो गजलको सङ्गीत सजल नेउपाने दाई यहीँनिर हुनुहुन्छ, म चाहिँ मेरो आफ्नो स्वरमा छ अनि बिहे निराकार दाईको एरेन्जमा छ। गरिबात मिठा भुलायो मलाई, गरिबात मिठा भुलायो मलाई, झनै मन तामा डुबायो डुबायो मलाई। थ्याङ्क यू, निकै नै मन छुने गीत छ। र अन्तिममा छौँ हामी एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई र तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद छ, जस्तो कि यहाँसम्म आइपुग्नको लागि यहाँहरूको एकदमै ठुलो सपोर्ट, एकदमै ठुलो माया छ। अब मेरो चाहिँ लास्टमा चाहिँ भन्न चाहन्छु, मेरो एउटा एल्बम आउँदैछ सुर सङ्गम, हाम्रो यो एल्बम चाहिँ अब जुनको एक तारिकमा रिलिज हुँदैछ। अब यहाँहरूले चाहिँ एल्बमको लागि पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ, मेरो फेसबुक अकाउन्टमा गएर मलाई चाहिँ इनबक्समा म्यासेज छोड्नु होला। र नयाँ नयाँ गीत सङ्गीतहरू आइराखेका छन्, कृपया गीत सङ्गीतलाई सुनिदिनु होला, सेयर गरिदिनु होला, जति पनि जे छ नराम्रो प्रतिक्रिया चाहिँ पठाइदिनु होला, हामीलाई सिधै पठाइदिनु होला, ताकि हामीलाई चाहिँ अगाडि बढ्नको लागि अझै धेरै सुध्रिनको लागि सहज होस् होइन। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, यहाँहरूको ब्लेसिङ त सधैँभरि छँदैछ, नराम्रा कुराहरू हामीले सुधार्नुपर्ने, नराम्रा कुराहरू केही गर्नुपर्ने, अगाडि बढ्नुपर्ने, केही राम्रा कुराहरू गर्नुपर्ने छन् भने प्लिज मजाले भन्न सक्नुहुन्छ। र एकदम एमएमएस इन्टरटेनमेन्ट राम्रो प्रसन्न दाई, एकदम प्रिय दाईलाई धेरै धेरै धन्यवाद छ, र सबैजनाले हेरेर यो इन्टरभ्यू अवधिभरि हेरेर सपोर्ट गर्नुभएको छ, धेरै धेरै आभार भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच मेनुकाजी, तपाईँको कार्य व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, एकदमै धेरै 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 धन्यवाद। Thank you so much. MMS Entertainment.